केसी स्टारर फिल्म छड्के दुई बक्स अफिसमा असफल साबित भइसकेको छ। गत साताबाट प्रदर्शनमा आएको यो फिल्म सोही मितिमा रिलिज भएको अर्को फिल्म छक्का पञ्जा चारसँग प्रतिस्पर्धा गर्नुपर्ने दबाब त थिँदै थियो, तर सुरुकै दिनबाट छड्के दुईले दर्शकको साथ पाउन सकिरहेको थिएन। खास गरी फिल्ममा अनमोलको अभिनयप्रति दर्शकमा तीव्र असन्तुष्टि र निर्देशकको कमी कमजोरी पनि उस्तै देखिएको थियो। बरु फिल्मका निर्देशक निगम श्रेष्ठ फिल्ममा हावी देखिएका थिए, नायक अनमोलदेखि उनका समर्थकसम्म पुग्यो। यसैबीच अनमोलले आफ्नो नवौँ फिल्म छड्के दुईबाट दर्शकलाई निराश बनाएको भन्दै माफी मागेका छन्। साथै उनले यो समय बितेर जाने र नयाँ बिहानी आउने आशा समेत व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा माफी माग्दै उनले लेखेका कुरा जस्ताको तस्तै, मलाई थाहा छ मैले छड्के दुई मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाएँ। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगेँ, मैले उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। छड्के दुई मेरो नवौँ फिल्म थियो र नवौँ फिल्मसम्म आइपुग्दा म झनै परिपक्व हुनुपर्थ्यो, तर यहाँ म चुप नपुगेँ। विश्वस्त हुनुहोस्, यो समय बितेर जानेछ। घाम डुबेपछि फेरि भोलि नयाँ बिहानी हुनेछ। म भोलिको सुनौलो बिहानी मेरा दर्शकसँग साट्न चाहन्छु, दुखेका घाउहरूमा मलहम लगाउनेछु। अनमोलले आफ्नो दसौँ फिल्म दस पछिको शून्य हटेर बन्ने एक अर्थात् पहिलो हुने समेत बताएका छन्। यही कुरामा उनले भनेका छन्, आज म शून्यमा छु र मेरो करियरको पहिलो फिल्म मेरो दसौँ सिनेमा हुनेछ, अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको फिल्मबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ, मेरो कोसिस निरन्तर जारी रहिरहनेछ। आफ्नो दसौँ फिल्मलाई पहिलो फिल्म बनाउने अनमोलले दावी गरिसकेपछि पारिश्रमिक पनि नवकलाकारले जसरी कम लिने हुन् कि निर्माता जति सबैलाई घर घडेरी नै बेच्नुपर्ने गरी फेरि पारिश्रमिकको माग राख्ने हुन्, त्यो आगामी दिनमा नै थाहा हुनेछ। त्यसो त केही दिन अगाडि ब्लकबस्टर फिल्म कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले एक अन्तर्वार्तामा नायक अनमोल केसीसँग काम गर्ने विषयमा कुराकानी भएको पनि बताएका थिए। यही कुरा बताइरहँदा उनले अनमोलसँग काम गर्छु भन्ने बित्तिकै 80 लाख जुटाउनुपर्ने दबाव समेत रहेको बताएका थिए। यत्रो पैसा आफूले कहाँबाट जुटाउने भन्दै आफूलाई एउटा गरिब निर्देशकको ट्याग समेत दिएका थिए। यसरी राम्रा फिल्म बनाइरहेका निर्देशकलाई पारिश्रमिकको दबाव दिने कलाकारहरूले नराम्रो फिल्म खेलेर आफ्नो नै स्टारडम घटाइरहेका छन्। राम्रो विषयवस्तुमा केन्द्रित फिल्म बनाउने निर्देशकहरू अनमोलको पारिश्रमिक देखेर नै उनीबाट टाढा भाग्छन्। छड्के फिल्म साइन गर्नु अघि परिपक्वता नदेखाएका अनमोलले अब आफ्नो फिल्म बक्स अफिसमा फ्लप भइसकेपछि रामबाबु गुरुङ जस्ता निर्देशकसँग सहकारी गर्छन् या फेरि पनि चुक्नेछन्? यो हाम्रो प्रश्न अनमोललाई नै। यही प्रश्नको साथै अनमोललाई उनको दसौँ फिल्मको लागि शुभकामना पनि।